नेपाल क्रिकेट संघ क्यानको सचिवमा नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्का निर्वाचित भएका छन् सन। शनिबार भएको क्यानको केन्द्रीय चुनावमा पारसले सचिव पदका अर्का प्रत्याशी प्रशान्त विक्रम मल्ललाई ला पराजित गरेका हुन् चुनावमा कुल पचासी मत खसेको थियो जसमा जित्न त्रिचालिस मत आवश्यक पर्दछ पारसले त्रिचालिस र प्रशान्त मल्लले बत्तीस मत पाएका छन् पचासी मध्ये पचहत्तर मत गणना गर्दा पारसले त्रिचालिस लिएसँगै जित पक्का भएको हो पारसले काठमाडौँ प्रदेशको सदस्य र बागमती प्रदेशको अध्यक्ष हुँदै केन्द्रीय चुनावमा लडेका थिए प्रमुख पदमा सचिव बाहेक अन्य सबैमा सर्वसम्मत निर्वाचित भएको थियो अध्यक्षमा चतुरबहादुर चन्द उपाध्यक्षमा रोशन सिंह र कोषा अध्यक्षमा पदम खड्का सर्वसम्मत निर्वाचित भएका थिए तर सचिव पदमा सर्वसम्मत हुन नसकेपछि निर्वाचन गर्नु परेको थियो पारसले क्यानको नेतृत्वमा आउन दुई वर्ष अघि सन्यास लिएका थिए त्यस्तै महिला सदस्यमा जयन्ती देवी भट्ट सर्वसम्मत रूप में निर्वाचित भएकी थी सात प्रदेश एक, एक जना सदस्य में निर्वाचित गर्दछन् जसमा लुंबिनी प्रदीप र कर्णाली श्रीधर केसी सर्वसम्मत प्रदेश कोटा में सदस्य में निर्वाचित पांच प्रदेश र खुला सदस्य को मतगणना अंतिम रूप में लाग्न बाँकी छ